हेलो नमस्कार सबैजनालाई बिहानीको नमस्कार गुड मर्निंग आज 2078 साल पुष महिनाको 8 गते भयो नि दाई 8 गते हामी चाहिँ काभ्रेको जोगीटार भन्ने ठाउँमा आइपुगेका छौँ आको चाहिँ हिजो अस्ति नै हो तर मैले आज मात्रै भिडियो बनाउने मौका पाएँ बल्ल बल्ल अनि हामी चाहिँ खास किन आछौँ भन्दाखेरि कथा माइलीको सुटिङ गर्न आएको छौँ यहाँ सबैले धेरै मन पराएको धेरै माया दिएको नेपाली टेली सिरियल कथा माइलीको सुटिङमा आउँदाखेरि आज तेस्रो दिन हो आज भोलि चाहिँ हामीले हरेक दिन जाने आउने नगरेर एकैचोटि आएर एक महिनालाई पुग्ने हाम्रो एपिसोडहरू तयार गरेर जाने निर्णय गरेका छौँ यही महिनादेखि त्यस कारणले आज तेस्रो दिन हो हाम्रो हिजो र अस्ति सुटिङ भइसक्यो आज तेस्रो भागको सुटिङ छ र सुटिङको लागि तयारी हुँदै हुनुहुन्छ यो कथाको मुख्य कलाकार मुख्य पात्र आदरणीय बुवा मुकुन्द मैनाली र उहाँलाई तयार बनाउँदै हुनुहुन्छ श्रृङ्गारमा हामीलाई सुरुवाती दिनदेखि नै यो सिरियलको मात्रै होइन हामी हाम्रा सहरै गीत सङ्गीतमा सहयात्रा गर्दै आउनुभएको आदरणीय दाई मोहन लामा दुवैजनालाई स्वागत छ है दाईहरू नमस्ते सन्चै छ नि एकदमै ठिक छ बहिनी मैले अहिले चाहिँ दाई भन्छु तर उहाँ चाहिँ मेरो बुवा हो अब कथा माइलीकोमा छोरीहरू ठुला हुन्छन् केही समयपछि त्यसपछि उहाँ नै मेरो बुवा हो अनि यो कथालाई डाइरेक्सन गरिरहनु भएका अनि नेपाली गीत सङ्गीत जगतको एउटा चम्किलो तारा आदरणीय दाई मानसिंह खड्का पनि हुनुहुन्छ नमस्कार दाईलाई पनि स्वागत छ धेरै धेरै पानी खानुभयो चिया उसमै जाडो छ त्यही भएर यसो चिया खाइ भएर ज्यान तताउने हो एनिवे अत्यन्तै हामी उत्साहित छौँ यो काम गर्ने क्रममा यो अलिकति समय नमिलेर समयको तालमेल नमिलेर केही समय ग्याप भएको छ र तपाईँले बिर्सिनु भएको छैन तपाईँले नबिर्सिँदै सोही भागलाई हामी निरन्तरता दिने कोसिसमा छौँ अब भने यसरी ग्याप हुने छैन थ्याङ्क यू सो मच हजुरहरू कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ सन्चै होला सबैजनालाई भन्ने आशा गरेका छौँ एकदमै धेरै धेरै माया छ धेरै धेरै सम्झना छ हामीले चाहिँ यहाँकै लागि भनेर धेरै दुःख कष्टले सिरियलहरू तयार गर्दैछौँ आशा छ सबैजनाले माया गरिदिनुहुनेछ अब आउँदा दिनमा टिका सानो अफिसियल युट्युब च्यानलमा फेरि आउँछ हेर्नु त ओट फुटेर कस्तो भा चिसोमा पर्बु यस्तो गाह्रो भा तैपनि हामी काममा निरन्तर छौँ अनि यहाँ चाहिँ यो सिरियलका अहिलेका एकदमै मेन पात्रमा रहनुभएका बाल कलाकार हाई भन न नमस्ते सबैजनालाई नमस्ते म साइली सबैजनालाई नमस्ते म साइली मेरो घर दादिङ हो हेलो माइली हेलो नाम सोनिया पौडेल के छ हाल खबर ठिकै छ सन्चै छ नि सन्चै छु जाडो भयो कि छैन माया छैन मम्मीको याद आछ कि छैन आछ नि है तपाईँलाई कथा माइलीको सल्लाह कस्तो लाग्यो त्यस्तै लेख्दिनु है बच्चाहरूले भन्न खोजेको चाहिँ कथा माइलीको सिरियल कस्तो लाग्दैछ सल्लाह सुझाव दिनुहोला है भन्दैछन् यहाँहरूले सल्लाह दिनुहुनेछ भन्ने आशा लिएको छौँ हाम्रो भिडियोहरूलाई हेर्दै गर्नुहोला यो पेजमा धेरै धेरै स्वागत छ म फेरि पनि जोडिनेछु धन्यवाद सबैजनालाई माया छ हेलो दर्शकबिन हामी सुटिङ गर्दै गर्दै काभ्रेकै हाम्रो जुन घरमा हामी बसेका थियौँ त्योभन्दा तल अलिकति के भन्छ पार्क नजिकै छौँ हामी जोगीटार स्थित हरित पार्क नजिकै छौँ हाम्रो यहाँको स्थानीय दाजु पनि हुनुहुन्छ अलिक नजिक आउनुहोस् भाइ तल हाम्रो इन्द्रावती होइन त बगिरा हजुर नमस्कार दाजु नेपाल छ होइन हजुरको नाम मेरो रुद्र प्रसाद नेपाल यहाँ त सबै नेपाल हुनुहुँदो रहेछ है नेपाली र नेपालको कति राम्रो सम्बन्ध त्यो पारी चाहिँ सिन्धुपाल्चोक जाने बाटो हो कि सिन्धुपाल्चोकमै पर्छ हजुर त्यो पारी सिन्धुपाल्चोक हो हजुर अनि त्यो जुन रोड खोलेको नि अहिले यो मध्य पहाडी लोकमार्ग भन्छ नि पूर्वदेखि महाकालीसम्म पुरै त्यो बाटो त्यसैको लागि अनि हजुर के गर्नुहुन्छ दाइ म त कृषक हो वाह झन् राम्रो नि मानसिंह दाईलाई कस्तो लाग्यो ठाउँ
यो ठाउँ त बहुत अच्छा एकदम राम्रो छ हैन म पहिला पनि आछु यहाँ एकदमै यहाँको गाउँ ठाउँमा घुम्ने मौका पाछु सारै राम्रो छ यता वारिपट्टी काभ्रे जोगीटार हैन त्यनेर हरित पार्क छ यो सिंगै गाउँ मात्रै मिलेर बनाउनु भएको है गाउँको मात्र व्यक्तिगत पार्क हो यो त्यो पार्क छ यता झन्डा देखिराख पारि तल इन्द्रावती छ पारिपट्टी सिन्धुपाल्चोकको हो हैन यो चाहिँ हरित पार्कको ब्युटाउरो अनि पारि सिन्धुपाल्चोकले काभ्रेलाई हेरेर जिस्काउने काभ्रेले सिन्धुपाल्चोकलाई हेरेर जिस्काउने क्रम बढिरहन्छ यो प्रकृतिको अनि यो गाउँको मान्छेहरू चाहिँ एकदमै धेरै मेलमिलाप रहेछ है दाइ मैले हिजो थाहा पाएँ मलाई एकदमै खुसी लाग्यो तपाईँहरू त अब यही गाउँमा बस्ने मान्छेहरू पार्क पनि गाउँलेहरूले नै निर्माण गर्नुभएछ धेरै धेरै बधाई पनि छ यति राम्रो छिमेकीहरू हुनुहुन्छ तपाईँहरू होइन कस्तो लाग्छ हाम्रो गाउँ जस्तै छ होला अरू गाउँ पनि जस्तो लाग्छ कि होइन हाम्रो गाउँ चाहिँ अरू गाउँभन्दा भिन्दै छ हाम्रा छिमेकीहरू भिन्दै हुनुहुन्छ भन्ने लाग्छ त्यो त हाम्रो अब नेपालीहरूको एक आपसमा जति माया हुन्छ त्यो सबै ठाउँमा होला जस्तो लाग्छ मलाई जस्तै हाम्रो अब यो हामी चाहिँ सबै यो बस्ती सबै नेपाल बस्ती हो पुरै हामी ब्राह्मण बस्ती छ यहाँ सबै चाहिँ हजुर क्षेत्रीय ब्राह्मणहरू हजुर अन्त पनि होला अब खासै म त अन्त त पूर्वतिर चाहिँ गएको छु पश्चिमतिर चाहिँ गएको छैन खासै ठिकै होला जस्तो लाग्छ मलाई पनि थ्याङ्क यू सो मच दाइ हाम्रो पश्चिममा पनि अलिअलि यस्तै राम्रै मेलमिलाप छ नि दाइ पनि मिल्ने बस्ने हुन्छन् नमिल्ने पटक्कै मिल्दैन सबै राम्रै छ हाम्रो सुटिङ युनिट पनि यही हुनुहुन्छ सुटिङ गर्दैछन् ऊ पर माइली र साइलीले माइली साइली अन द स्पोट ट्रेकमा छन् हो यति बेला साइलीलाई माइलीले सके नसके बोगिरहेको छिन् यता बुवा पनि हुनुहुन्छ पछि पछि कथा माइलीको सिरियल सुटिङ भइरहेको छ हाम्रो सहयोगी व्यक्ति हुनुहुन्छ यहाँ काभ्रेकै उहाँ यता मेकअप म्यान मोहन लामा हामी फेरि भेट्छौँ अहिलेलाई यति नै ल बाई यो ठाउँको माटो चाहिँ जे घुसार्दै पनि एकदमै राम्रो फल्ने माटो रहेछ यहाँनिर कफीको बिरुवा बोट बिरुवा छन् ल हिँड खान्छ हिँड बालाई मनपर्छ भने त बा एकदमै मनपर्छ यो अब यसलाई मजाले भुटेर एकदमै मैदा बनाएर पिसेर अनि अर्ग्यानिक कफी खानलाई मजा आउँछ हेर्नु बा यो आज बेलुका बच्चाहरू कति बाठो छन् हामीलाई पनि नटिप भन्ने आफूलाई चाहिँ मन पर्दो रहेछ भनिहाले हजुरलाई होइन मच्छी अहिले काँचोमा टिपेर खाने होइन नि त हो के रे साइली ओ माइ गॉड के रे साइलीले लास्टै हँसाउँछिन् कति राम्रो दार राखेको है बा कस्तो राम्रो दार काठ यहाँ नल छ मकैको आमा कति धेरै फलेको हजुर यहाँ चाहिँ प्याज रोप्नु भा त्यहाँ टमाटर छ सागहरू काभ्रेको माटो चाहिँ एकदमै राम्रो रहेछ जे रोपे पनि राम्रो फल्ने मेवा ल हिँडे यो चप्पल किन टङ्गाएको बा यो चाहिँ आँखा नलागेको छ भनेर ए बक्कर फलेछ
लसुन आधा बारी प्याज रोपियो आधा बारी लसुन कुरा कटने मान्छे हरु कुरै काटी बसुन।